बनाउने कि कस्तो हो सर भनेर। साधारणतया आर्थिक नीति तय गरिसकेपछि समस्या के हो भने मौद्रिक नीति आर्थिक नीति भन्दा पछाडि आउनुको एउटा मात्रै रिजन चाहिँ मलाई कस्तो लाग्छ भने एक त जुन आर्थिक नीति आउँछ त्यो पोलिटिकल्ली गाइडेड हुन्छ, पोलिटिकल अब्जेक्टिभलाई फुलफिल गर्ने गरी गाइडेड भए हुन्छ। त्यस्ता नीतिहरू चाहिँ एउटा एक वर्षभित्र अथवा एउटा टार्गेट फुलफिल गर्नको लागि अथवा कति खर्च गर्ने के गर्ने राज्यले के गर्ने सरकारले के गर्ने भनेको सरकार रौन्जेलसम्मको लागि अथवा एउटा पार्टीको नेतृत्व रौन्जेलसम्मको लागि के गर्ने कसरी जाने त भनेको ओभरअल नेसनलाई कसरी गाइड गर्ने भन्नको लागि आर्थिक नीतिहरू आउने हो। त्यसमा चाहिँ पोलिटिकल पार्टिजहरूले चाहिँ सरकारलाई नेतृत्व गर्ने हुँदाखेरि आर्थिक नीति चाहिँ एक हिसाबले राजनीतिक दस्तावेजसँग केही हदसम्म नजिक रहन्छ। त्यो हुँदाखेरि आर्थिक नीतिले के हेर्दैन भने फिनान्सियल स्टेबिलिटीलाई नहेर्न सक्छ। त्यो आर्थिक नीतिले पार्न सक्ने वित्तीय बजारमा पार्न सक्ने असरहरूलाई कसरी न्यूनीकरण गर्ने एउटा, र अर्को चाहिँ न्यूनीकरण नकारात्मक असरहरूलाई भनेको भोलाटिलिटीलाई रिस्कलाई मिनिमाइज गर्ने र राज्यले लिएको नीतिलाई कसरी फेसिलिएट गर्ने भन्नको लागि त्यो त्यो कुरालाई एड्रेस गर्ने गरी मौद्रिक नीति आउने हुँदाखेरि नर्मल्ली आर्थिक नीति भन्दा पछाडि नै मौद्रिक नीति आउनुपर्छ। किनभने वित्त बजारमा आर्थिक नीतिले के असर पार्छ भन्ने कुरा आकलनै नगरिकन मौद्रिक नीति फर्मुलेट गर्न सकिँदैन। मैले यति भनेपछि राष्ट्रिय ब्याङ्कले अब चाहिँ सरकारलाई नीति बनाउन सल्लाह दिने भयो। त्यही भएर कुकुरले पुछर हल्ला कि पुछरले कुकुर भन्ने उखान चाहिँ यसकै लागि बनाएर चाहिँ क्या जस्तो पो लाग्यो त मलाई। यो खास के प्रसङ्गमा थियो राजेश सर? मैले खास प्रसङ्गै बुझ्न पाएन। मैले मौद्रिक नीतिले सर अहिलेको मौद्रिक नीतिले आउने साउन पछाडि चाहिँ के लागू गर्ने भनेर अहिलेको रिभ्यूमा आयो अरे भनेर माथिको समाचारभित्र छ अरे। हजुर, त्यो भन्नुको मतलब मौद्रिक नीति चाहिँ तपाईँको साउन पछाडिको मौद्रिक नीति के आधारमा आउन मिल्छ भनेको के राष्ट्रिय ब्याङ्कले अब सरकारलाई चाहिँ आर्थिक नीति बनाउनको लागि मौद्रिक नीतिको आधारमा बना भन्न खोज्या हो कि यो हाम्रो चाहिँ राज्य व्यवस्था जुन छ नि एउटा सिस्टम त्यो सिस्टममा चाहिँ यो के गर्न खोज्या होला गभर्नरले कि हाम्रो चाहिँ अस्ति अर्थमन्त्रीले म जान्दिनँ है मिलाएर गर्नुहोस् भन्थ्यो त्यही भएर गरे हो कि अब यो सरकार रहने कि नरहने होइन। धेरै यसमा त आर्थिक नीतिमा त धेरै कुराहरू रहन्छन् अनि मौद्रिक नीतिले चाहिँ यस्तो भविष्यवाणी गर्दा चाहिँ मलाई अलिक चित्त नबुझ्या हो कि रिस उठ्या थाहै पाइनँ क्या सर अलिकति म यसमा असन्तुष्ट छु त्यो भएर सरलाई सोधेँ मैले। जस्तो यसमा रिस्क वेट क्यालकुलेसनको लागि अथवा हामी सिम्प्लिफाइड अप्रोच स्ट्यान्डर्ड अप्रोचको पनि सिम्प्लिफाइड अप्रोच बासेल थ्रीको स्ट्यान्डर्ड अप्रोचको सिम्प्लिफाइड स्ट्यान्डर्ड अप्रोच फलो गरिरहेछौँ। नेपाल राष्ट्र ब्याङ्कले त्यसलाई फलो गरिरहेछ। यो कन्डिसनमा चाहिँ हरेक सेक्टरमा जाने कुनै एउटा सेक्टरमा रिस्क बढी देख्यो भने त्यो सेक्टरमा जाने लोनहरूलाई अथवा क्रेडिटलाई चाहिँ डिस्करेज गर्नको लागि अथवा त्यो सेक्टरमा लोन दिने हो भने डिपोजिटरको मात्रै पैसा होइन सेयर होल्डरको पैसा अलि बढी लगाएर जो जसले म्यानेज गरिरहेछ जसले त्यसलाई कन्ट्रोल गरिरहेको छ उसको पैसाको हिस्सा पनि हुनुपर्छ र त्यो पैसाको हिस्सा अलि बढी हुनुपर्छ रिस्की सेक्टरमा भन्ने आधारमा चाहिँ रिस्क वेट कर्जा जोखिमको भार निर्धारण हुने हो सिम्प्लिफाइड अप्रोचमा। त्यसमा चाहिँ जस्तो अहिले जोखिम देखिरहेछ भने आजको आजै त्यो रिस्क वेटलाई चेन्जेस गर्दाखेरि ती सम्बन्धित वित्तीय संस्थाहरूको क्यापिटल एडुक्वेसी रेसियो तुरुन्तै आजको आजै हिट गर्ने र त्यसले उनीहरूलाई चाहिँ बिजनेस अपरेसनमै समस्या आउने भनेको म्यानेजमेन्ट म्यानेजरियल टाइम नै नहुने कन्डिसन नहुनको लागि चाहिँ अहिले नै अब आउने समयदेखि यस्तो हुन्छ है भनेर राष्ट्र ब्याङ्कले भनेको कुरालाई चाहिँ हामी अन्यथा मान्नु हुँदैन। यदि त्यही कुरा आजकै डेटदेखि लागू गरिएको थियो भने के हुन सक्थ्यो, जसले त्यो सेक्टरमा एक्सपोजर अहिले धेरै लिएका छन् उनीहरूको आजकै डेटमा क्यापिटल एडुक्वेसी हिट गर्ने र तिनीहरूलाई पेनाल्टी लगाउने
र सँगसँगै हेरौँ भने राष्ट्र ब्याङ्कले केही इन्डिकेटरहरू मेजर पाँचवटा र अरू इन्डिकेटरहरू गरेर सातवटा र बाह्रवटा बनाइसकेका र त्यो ठ्याक्कै सङ्ख्या त मैले यसै भन्न सकिनँ, ती इन्डिकेटरहरूमै हिट गर्यो भने रेगुलेटरले लिने एक्सन के भन्ने कुरा पहिले प्री डिटर्माइन एक्सन्सहरू चाहिँ त्यहाँ राखेको छ भनेको यो यो रेसियोहरू हिट गर्यो भने रेगुलेटरले यो एक्सन लिने भन्ने कुरालाई चाहिँ पहिल्यै तोकिसकेको अवस्थामा हिजो रिस्क वेट घटाइदिने अनि एक्सपोजर बढाउन दिने, एक्सपोजर बढ्ने बित्तिकै रिस्क वेट बढाइदिएर पेनालाइज गर्नु चाहिँ युक्तिसङ्गत पनि हुँदैन मेरो विचारमा। त्यो भएर यसलाई चाहिँ धेरै अन्यथा अथवा मोनिटरी पोलिसीलाई के अरे फिस्कल पोलिसीलाई गाइड गर्ने गरी आयो भन्ने कुरा चाहिँ त्यसरी भनिहाल्न मिल्दैन कि जस्तो लाग्छ राजेश सर। मैले नबुझेको हुनसक्छ, कहिलेकाहीँ अल्प ज्ञान भयङ्करी भन्ने हुन्छ, म थोरै बुझेर भन्दाखेरि चाहिँ त्यसलाई त्यो कन्स्टेन्टलाई बुझेर मेरो कुरा बुझिदिनु होला। मैले चाहिँ यो कन्डिसनमा चाहिँ यो जुन रिस्क वेट तलमाथि पार्ने कुराले चाहिँ भनेको कहाँनिर असर गर्छ भने यदि रिस्क वेट बढाइयो तर त्यो प्रायोरिटाइज सेक्टर हो भने त्यति बेला फिस्कल पोलिसीको टार्गेट एचिभ गर्नलाई चाहिँ मोनिटरी पोलिसीले अपोजिट रियाक्ट गर्न सक्छ अथवा अपोजिट रिजल्ट दिन सक्छ। तर यहाँनिर के देखिन्छ भने जुन जुन सेक्टरहरूमा रिस्क वेट बढाइएको छ त्यो सेक्टरहरू भनेको राज्यको प्राथमिकताको क्षेत्र भनेर तय गरिएका क्षेत्रहरूमध्ये पर्दैनन्। अर्को ब्यालेन्स अफ पेमेन्टमा नेगेटिभ इम्प्याक्ट परेको कारणले आयात लगायतका कुराहरूलाई केही डिस्करेज गर्नुपर्ने कन्डिसन छ र अहिले क्रेडिट सप्लाई नै हुन नसकेको कारणले हो तपाईँ हामी अहिले घर जग्गाको लोन लिन पाए हुन्थ्यो, सेयरको लोन लिन पाए हुन्थ्यो अथवा लिँदै नलिनेले पनि दिँदै हुन्थ्यो भन्ने हाम्रो सोच छ। तर इकोनोमीमै ठुलो समस्या आयो भने जुनसुकै कुरा राम्रो हुँदा हुँदै पनि हामीहरूलाई फेभर देखिने आउँदा आउँदै पनि हामीहरूलाई त्यसले अरू नेगेटिभ असर पार्न सक्छ। मानिलिउँ अहिले श्रीलङ्काको कन्डिसनमा नेपाल पुग्यो भने के हुन्छ अबको छ महिना अथवा एक वर्ष पछाडि, अथवा लाओ पिडिआरको कन्डिसनमा नेपाल पुग्यो भने के हुन्छ, त्यो कुरालाई त्यो बाटोमा जान नदिनको लागि राष्ट्र ब्याङ्कले लिएको नीतिलाई चाहिँ अन्यथा लिनु हुँदैन। तर राष्ट्र ब्याङ्कले चाहिँ कतिपय केसमा चाहिँ जुन कुरा टाइममा लिनु पर्थ्यो ती नीतिहरू त्यो नलिएको, जस्तो गत वर्षको अवस्था हेर्ने हो भने गत वर्षकै मौद्रिक नीतिको समीक्षाहरूमा यस्ता सेक्टरहरूमा गएको क्रेडिटलाई केही हदसम्म त्यति बेला हेर्नु पर्थ्यो, तर त्यति बेला के भयो कोभिडको इम्प्याक्ट लाई गर्नको लागि ब्यालेन्स सिटलाई क्लिन गर्नको लागि लोन दिनलाई छुट दिइदियो, त्यसको इम्प्याक्टलाई नलिफाई गर्नको लागि पहिले एउटा वेमा ओभर रियाक्ट गर्यो, अहिले जस्ट अपोजिट वेमा ओभर रियाक्ट नगरिकन उसलाई सुखै छैन। किन यो आजको कारणले आएको इस्यु होइन, यो इस्यु भनेको आजभन्दा 18 महिना पहिले लिएको नीतिको कारणले अथवा आजभन्दा एक वर्ष अगाडि लिएको नीतिको कारणले जुन अर्थतन्त्रमा आएको असर थियो त्यो असरलाई चाहिँ अब कन्ट्रोल गरिएन भने त्यसले एकदम एडवर्स इम्प्याक्ट पार्छ भन्ने कुरा रियलाइज भएको पनि धेरै समय पछाडि, त्यसको असर धेरै भइसकेपछि अब करेक्टिभ एक्सनमा आउँदाखेरि ठुलो असर आइसकेपछिको करेक्टिभ एक्सन पनि त्यस्तै गाह्रो गरी अलि टाइट गरेर आउनुपर्ने कन्डिसन हुन्छ। त्यसै गरी आउनु पर्ने बाध्यतामा राष्ट्र ब्याङ्क छ। म चाहिँ राष्ट्र ब्याङ्कले अहिले लिएका नीतिहरूमा चाहिँ त्यति नेगेटिभ कुराहरू धेरै भेटेका छैन, तर राष्ट्र ब्याङ्कले गत वर्ष लिएका नीतिहरू चाहिँ हामीहरूले समीक्षा गर्नुपर्छ। ती नीतिहरू चाहिँ अलिकति बढी एग्रेसिभ टाइपका थिए, त्यसको प्रतिफल हामीले अहिले भोग्नु परेको छ। किन त्यति बेला हामीलाई चाहिने भन्दा बढी सुविधा दियो, आवश्यकता भन्दा बढी सुविधा दियो, तर अहिले चाहिँ त्यो पहिल्यै दिएको जुन सुविधा थियो त्यसलाई पनि असुल गर्ने गरी सुतसहित असुल गर्ने गरी करेक्टिभ एक्सन नलिगिकन इकोनोमी चाहिँ लाइनमा नआउने अवस्था हो। यो कुरालाई चाहिँ हामीले मनन गर्नुपर्छ। अब कहाँनिर यदि राष्ट्र ब्याङ्कले खेल्यो भने मोनिटरी के अरे फिस्कल पोलिसीलाई इम्प्याक्ट पार्छ भन्ने कुरामा, अब सिआरआरकै कुरामा खेल्न थाल्यो भने अथवा अरू कुराहरू जसले मनी सप्लाई र
राज्यले लिएका इन्फ्रास्ट्रक्चर अनि प्रडक्सन सेक्टर लगायतका क्षेत्रहरूमा लगानी बढाउने भनेर भनेका सेक्टरहरूमै लगानीलाई डिस्करेज गर्ने नीति लिइदियो भने त्यो चाहिँ फिस्कल पोलिसीको अग्नेस्टमा राष्ट्र ब्याङ्कको देखिएला। अहिलेको अवस्थामा त केही सेक्टरहरू राज्यले नै अर्थ उसले नै प्रायोरिटाइज सेक्टरमा राखिदिएको छैन नि त। हामी मनिटरी पोलिसी अथवा सेन्ट्रल ब्याङ्कलाई दोष दिइराख्दाखेरि खोइ त आर्थिक नीतिले ती अहिले बढाइएका सेक्टरहरूलाई किन आर्थिक नीतिले प्रायोरिटाइज सेक्टर हो भन्न सकेन? अथवा तिनीहरूलाई मूल आफ्नो आर्थिक नीतिको मूल प्रवाहमा किन एड्रेस गरेन? हामी कुरा गर्छौँ अब राष्ट्र ब्याङ्कले अब क्यापिटल मार्केटलाई इम्प्याक्ट पार्ने गरी यो गर्यो त्यो गर्यो, खोइ त हाम्रो अर्थनीतिमा हामीहरूले राज्यको नीतिमा चाहिँ पुँजी बजार कहाँनिर अटेको छ त? एक लाइन दुई लाइन भन्दा बढी कहीँ अटेकै छैन। एउटा अर्थतन्त्रको यत्रो ठुलो चलायमान बनाउनु पर्ने सेक्टर हो, त्यो सेक्टरलाई त धेरै कुरा एड्रेस गरेर आर्थिक नीति आउनु पर्थ्यो त। आर्थिक नीतिमा त केही देखिँदैन। त्यस्तै अब हामी भन्छौँ रियल इस्टेट अथवा अरू सेक्टरहरू, रियल इस्टेट सेक्टरमा पनि क्रेडिट कन्ट्रोल मात्रै सल्युसन होइन, रियल इस्टेट सेक्टरलाई प्रोडक्टिभ कसरी बनाउने भन्ने कुरामा राज्य लाग्नुपर्ने अवस्था छ, तर त्यतातिर लागेको छैन। अनि ओभरड्राफ्टलाई चाहिँ किन प्रोडक्टिभ सेक्टरमा अथवा मिसयुटिलाइजेसन हुन रोक्नेतिर नगएर ओभरड्राफ्ट भनेकै रिस्की हो भन्ने हिसाबले किन हेरिएको छ? यो कुरा चाहिँ अलिकति सोच्नुपर्ने कुरा हो जस्तो लाग्छ पोलिसी लेभलमा कुरा गर्ने हो भने। किनभने त्यस्ता सेक्टरहरू जुन सेक्टरहरू हामी त के सुनिरहेछौँ भने रियल इस्टेट अनप्रोडक्टिभ भनेर भनेको पनि स्टेटमेन्टहरू सुनिन्छ, त्यो सुन्दाखेरि मलाई चित्त दुख्छ। रियल इस्टेट कसरी अनप्रोडक्टिभ हुन्छ? दुबईलाई हेर्नुहोस् त, दुबईको टोटल जिडिपीमा रियल इस्टेटले कति कन्ट्रिब्युसन गरेका छ? अमेरिकालाई हेर्नुहोस् त, रियल इस्टेटमा कति कन्ट्रिब्युसन गरेका छ रियल इस्टेटले अमेरिकाको जिडिपीमा? अथवा मलेसिया हेर्नुहोस्, अथवा थाइल्यान्ड हेर्नुहोस्, ब्याङ्क थाइल्यान्डलाई हेर्नुहोस्, हरेक सेक्टरमा रियल इस्टेट भने प्रोडक्टिभ सेक्टर हो, रियल इस्टेटले प्रोडक्सनलाई इन्हेन्स गर्छ। तर हामी कहाँनिर रेटलाई डेभलप हुन दिएनौँ त भन्दाखेरि रियल इस्टेट चाहिँ हरेकले चार आना छ आनामा घर बनाउने अनि ल्यान्डको प्रपर युटिलाइजेसन हुन नदिने अथवा घडेरी किनेर भए पनि राखौँ भन्ने खालको ट्रेन्डलाई कन्भर्ट गरेर नीड बेस्ड रियल रियल इस्टेट इन्भेस्टमेन्ट अथवा रेभिन्यू बेस्ड रियल इस्टेट इन्भेस्टमेन्टको कन्सेप्टमा चाहिँ लिएर जान राज्यले सक्दैन थियो र? त्यो भयो भने त राज्यलाई राजस्व पनि आउँथ्यो, त्यो सेक्टरले प्रोडक्टिभिटी इन्हेन्स गर्थ्यो, टोटल जिडिपीमा कन्ट्रिब्युसन गर्थ्यो। हामी के भयौँ भने समस्याको समाधान खोज्नु भन्दा पनि समस्यालाई अरू ठुलो बनाउने अनि त्यसलाई त्यो घाउ भयो भने जस्तो गाउँतिर गर्दाखेरि पहिले पहिले हुन्थ्यो क्या, खुट्टामा काँडा गड्यो भने त्यो काँडा ननिकाल्ने, अहिले त्यत्तिकै त्यो भित्र चाहिँ आँखो परेर गिर्खा भएर बसेपछि त्यसपछि अब अपरेसन गर्नु पर्यो, यो त अपरेसन नगरी हुँदैन, यसले त क्यान्सरै हुन सक्छ भनेर जसरी व्याख्या गरिरहेको छ, त्यो चाहिँ प्रवृत्ति चाहिँ एकदम गलत छ। होइन भने राष्ट्र ब्याङ्कले लिने नीति अथवा अर्थ मन्त्रालय राज्यले लिने नीतिमा पुँजी बजारलाई अनप्रोडक्टिभ भन्छ भने त्यो मान्छे अर्थतन्त्र राम्रोसँग बुझ्या छैन भन्ने अर्थमा म बुझ्छु। रियल इस्टेटलाई नन प्रोडक्टिभ सेक्टर भनेर डिफाइन गर्छ भने पनि त्यसले अर्थतन्त्रलाई राम्रोसँग बुझेको छैन भन्ने हिसाबले हामी बुझ्नुपर्छ। किनभने रियल इस्टेट पनि प्रोडक्टिभ हो, क्यापिटल मार्केट क्यापिटल पुँजी बजार पनि प्रोडक्टिभ सेक्टर हो, तर यसको युटिलाइजेसन राज्यले त्यसबाट कसरी लाभ लिने, त्यसबाट कसरी प्रोडक्टिभिटी इन्हेन्स गर्ने, पुँजी भने त अल्टिमेटली पुँजीको परिचालनबाट त टेक्नोलोजिकल डेभलपमेन्ट हुन्छ, टेक्नोलोजी भनेको फ्याक्टर अफ प्रडक्सनको मल्टिप्लायरको रूपमा काम गर्ने फ्याक्टर हो। कपडग्लच प्रडक्सन फङ्सनमा हेऱ्यौँ भने टेक्नोलोजीलाई त मल्टिप्लायरको रूपमा हेरेको छ नि, भनेको त्यो त स्थापित मान्यता हो, त्यो कुरा त इकोनोमीले जस्टिफाई गरिसकेका छ। त्यो सेक्टरलाई इन्हेन्स गर्नेतिर हाम्रो अर्थतन्त्र लागेन, अर्थ पोलिसी मेकरहरू लागेनन्, त्यो कारणले यो समस्या आएको हो। समस्या चाहिँ आउने यो
बीचबीचमा आउने पोलिसीमा राखेका एक दुईवटा बुँदा, त्यो बुँदा पनि पोलिसी नभएर डाइरेक्टिभ टाइपका बुँदाहरू चाहिँ हाम्रा समस्या होइनन्। नीतिगत व्यवस्था नै गरिनुपर्ने कुराहरू नगरिनु अथवा नगरिनुपर्ने नीतिगत व्यवस्थाहरू गरिनु चाहिँ समस्या हो। त्यो नीतिगत व्यवस्थाभित्र रहेर कुनै एउटा टुल्स एउटा डाइरेक्टिभ फर्ममा चेन्ज गरेको कुराहरूलाई हामीले पोलिसीको रूपमा लिनु हुँदैन। यहाँनिर चाहिँ मैले यही नीतिगत व्यवस्थामा कहाँनिर चुकेको छ त हाम्रो राष्ट्र ब्याङ्क अथवा अर्थतन्त्र भन्ने कुरामा हामी अब स्ट्यान्डर्डाइज अप्रोच बासेल थ्रीको स्ट्यान्डर्डाइज अप्रोचले अब काम गर्दैन। 2015 मैले राष्ट्र ब्याङ्कसँग र सम्बन्धित मोनिटरी पोलिसीसँग सम्बन्ध राख्नेहरूसँग जहिले पनि भन्ने गरेको छु, हामी अब स्ट्यान्डर्डाइज बासेल थ्रीको स्ट्यान्डर्डाइज अप्रोचमा हामी बसुन्जेल हाम्रो वित्तीय उन्नति चाहिँ हुन सक्दैन। यदि त्यो स्ट्यान्डर्डाइज अप्रोचबाट बाहिर आउने हो भने यो जोखिम भारको कुरै आउँदैन। यो जोखिम भारको पर्सेन्टेज तोक्ने भनेको स्ट्यान्डर्डाइज अप्रोच हो, त्यसमा पनि हामीहरूको लागि छुट्याइदिएको सिम्प्लिफाइड स्ट्यान्डर्डाइज अप्रोच हो। हामी बासेल थ्रीको बेसिक नर्म्समै पनि अहिलेसम्म पुगेका छैनौँ भनेर भन्दा पनि त्यो अन्यथा हुन्छ जस्तो मलाई लाग्दैन। त्यो भएर अबको सोलुसन भनेको एडभान्स अप्रोचमा चाहिँ हामी जानुपर्छ, इन्टर्नल रिस्क बेस्ड अप्रोचमा जानुपर्छ। फर्स्टमा इन्टर्नल रिस्क बेस्ड अप्रोचमा जाने र सँगसँगै एडभान्स अप्रोचमा जानुपर्छ। होइन भने अहिलेको कन्डिसन के छ भने अमुक मैले ब्याङ्कको नाम लिन चाहेन, हामी कहाँ अहिले समस्या कहाँनिर छ भने यही रिस्क वेटेड अथवा अरू प्रोभिजनको कुराहरू हरेक कुराहरूमा जसले राम्रो गर्छ त्यसलाई पेनालाइज गर्ने, जसले नराम्रो गर्छ त्यसलाई इन्सेन्टिभ दिने खालका पोलिसीहरू चाहिँ हामीले अङ्गीकार गरेका छौँ र स्ट्यान्डर्डाइज अप्रोच लिँदासम्म त्यो कुराको कन्टिन्युटी सधैँ हुन्छ। हस्, थ्याङ्क यू। हुन्छ, धन्यवाद सर। म त व्यक्तिगत रूपमा यो अनप्रोडक्टिभ भन्ने कुरा त इकोनोमीमा हुन्छ भन्ने मान्दिनँ, किनभने कुनै पनि सेक्टरमा इन्भेस्टमेन्ट अथवा चाहिँ हामीले एक्सपेन्डिचर हुने बित्तिकै त्यो कुनै न कुनै हिसाबमा इकोनोमीमा सर्कुलेट भइ नै हाल्छ। बरु राष्ट्रिय ब्याङ्क जस्ता नियामकहरूले चाहिँ क्रेडिट क्रिएसन र त्यो सर्कुलेसनलाई चाहिँ बढाउने हो भने बरु केही चाहिँ पोजिटिभ नतिजा आउँछ जस्तो लाग्छ मलाई। तल हाम्रो भवनाथ सरलाई मैले देखाएको छु, भवनाथ सर।